हामी सानोमा सुन्ने गर्थ्यौँ, यु टेल मी विथ हुम यु वक विथ आई विल टेल यु हु यु आर भन्ने. त्यसको मतलब तिमीले मात्र मलाई भन कि तिम्रो मित्र को होला, म तिमीलाई भनिदिनेछु कि तिमी कुन प्रकारको व्यक्ति हो भनेर. जिन्दगीमा सबैजनाको चाहना हुन्छन्, रुचि हुन्छन्, जीवन राम्रो भएको, उभो लागेको, सफलता पाएको उनीहरू चाहन्छन्. तर ठुलो मिस्टेक र गल्ती हामी के गरी पठाउँछौँ भने हामी गलत व्यक्तिलाई नाइ भन्न सक्दैनौँ. गलत व्यक्तिको सङ्गतदेखि छुट्नुको लागि हामीलाई गाह्रो हुन्छ, किनभने हामी सामाजिक प्राणी भएको कारणले गर्दाखेरि हामीलाई समाजमा साथी सङ्गीको खाँचो हुन्छ. तर साथी सङ्गीको नाममा हामीले आफ्नो भविष्य बिगारिरहेको हुन्छौँ. त्यसको मतलब सबै नराम्रो छैन, तर यो संसारमा राम्रो पनि छ नराम्रो पनि छ. तर हामीले चाहिँ डिसिजन मेकिङमा चाहिँ राइट लिएर, सही निर्णय लिएर, सही व्यक्ति कहाँ हामीले मन लगाएर अनि मिलेर जब हामी हिँड्छौँ, हामी धेरै माथि जान्छौँ. तर धेरैको भविष्य किन बिग्रेको छ भने उनीहरूले गलत व्यक्तिलाई हुँदैन भन्न सकेको छैन, अनि उनीहरू अरूको दबाबमा, साथी सङ्गीको दबाबमा आउँछन् र उनीहरूले आफ्नो भविष्य बिगारिरहेको हुन्छ. नराम्रो रक्सी खानु सिक्यो हाम्रो छोराले भन्ने बित्तिकै, बुवा आमाले त सिकाएको होइन नि, अभियसली साथीबाट हो. नराम्रो ड्रग्स लिन सिक्यो उसले, अभियसली बुवा आमाले त खा भनेको होइन नि, साथी सङ्गीबाटै भयो. नराम्रो व्यक्ति कहाँ गएर मेरो यो भयो त्यो बाउ आमाले भनेको होइन, अभियसली साथी सङ्गीबाटै भएको. यसरी नै तपाईँले आफ्नो जीवनलाई चाहिँ एकदम निर्णय लिँदा चाहिँ होसियारीपूर्वक लिनु पर्यो. कसरी माथि जाने त्यो चाहिँ एक नम्बर चाहिँ तपाईँको सङ्गतबाट हुन्छ, रिलेसनसिपबाट हुन्छ, कसको दलमा तपाईँ बस्नुहुन्छ. यसरी नै म तपाईँलाई भन्छु, यदि तपाईँ छजना कन्फिडेन्ट व्यक्तिसँग हिँड्नुहुन्छ भने नि सधैँ, कोही कोही बेला होइन, फेरि छजना कन्फिडेन्ट व्यक्तिसँग हिँड्नुहुन्छ, खानुहुन्छ, बस्नुहुन्छ, समय बिताउनुहुन्छ भने सात नम्बर कन्फिडेन्ट व्यक्ति चाहिँ तपाईँ बन्नुहुन्छ. यदि तपाईँ छजना धनी व्यक्तिसँग हिँड्नुहुन्छ, धनी व्यक्तिको कुरा सुन्नुहुन्छ, धनी व्यक्तिको आनी बानीलाई तपाईँले एडप्ट गर्नुहुन्छ, धनी व्यक्तिसँग बस्नुहुन्छ, खेल्नुहुन्छ, उनीहरूसँग समय बिताउनुहुन्छ, खानुहुन्छ, सात नम्बर धनी व्यक्ति तपाईँ बन्नुहुन्छ. यदि छजना व्यक्ति जसले चाहिँ अर्काको राम्रो कुरा गर्छन्, अरूको राम्रो मात्र कुरा गर्छन्, आलोचना गर्दैन, ब्याकबाइटिङ गर्दैन, तर राम्रो कुरा मात्र गरेर हिँड्छ भने सात नम्बर अरूको राम्रो कुरा गर्ने व्यक्ति तपाईँ बन्नुहुन्छ. तर यदि तपाईँ छजना कुराउटे व्यक्तिसँग हिँड्नुहुन्छ भने अर्काको कुरा काट्ने, अरूको गल्ती देखाउँदै हिँड्ने, गनगन गर्दै हिँड्ने, बहाना बनाउँदै हिँड्ने त्यस्ता व्यक्तिसँग हिँड्नुभयो भने सात नम्बर तपाईँ पनि अर्काको कुरा काट्ने व्यक्ति बन्नुहुन्छ, तपाईँ पनि अरूको आलोचना गर्ने व्यक्ति बन्नुहुन्छ, तपाईँ पनि बहाना बनाउने व्यक्ति बन्नुहुन्छ. अन्तमा यदि तपाईँ छजना मूर्खसँग हिँड्नुभयो भने नि, इडियटहरूसँग नि, तपाईँ पनि सात नम्बर मूर्ख बन्नुहुन्छ. यसरी नै ईश्वरले तपाईँलाई जीवन पनि दिएको छ, मृत्यु पनि दिएको छ, राम्रो व्यक्ति पनि दिएको छ, नराम्रो व्यक्ति पनि दिएको छ, धनी हुने बुद्धि पनि दिएको छ, फेरि गरिब हुने त्यो बाटो पनि छ. तर तपाईँ आफैले नै निर्णय लिनु पर्यो हिम्मतको साथमा कि तपाईँ जीवनलाई तपाईँले रोज्नुहोस्, तपाईँ राम्रो व्यक्तिलाई रोज्नुहोस्, तपाईँले असल कुरालाई रोज्नुहोस्. तर म तपाईँलाई भन्छु, यदि तपाईँको जिन्दगीमा परिवर्तन भएको चाहनुहुन्छ, अब तपाईँको सपना होला म एक दिन ठुलो हुन्छु, तर एक दिन ठुलो हुनुभन्दा अगाडि नै तपाईँलाई बिगारी पठाउँछ यदि तपाईँले गलत सङ्गतसँग आफूलाई हाल्नुभयो भने. यसरी नै हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्, सही व्यक्तिसँग हिन्दुल गर्नुहोस् र तपाईँको लाइफलाई बदलेको तपाईँले आफूलाई देख्नुहोस्. अर्को भिडियोमा हामी भेट्नेछौँ. सब्स्क्राइब गर्नुहोस्, नोटिफिकेसन बेलमा दबाउनुहोस् र अरूलाई पनि सेयर गरिदिनुहोस् यो भिडियो, किनभने हामी मिलेर यो संसारलाई सुन्दर बनाऊ.